जाजरकोट भूकम्पपछि पसी रुकुम पश्चिमका प्रभावित सामुदायिक विद्यालयले अस्थायी सिकाइ केन्द्र मार्फत पठन पाठनलाई नियमित रूपमा सञ्चालन गर्दै आएका छन् भूकम्पबाट सबैभन्दा बढी क्षति भएको आठविस्कोट र सानी भेरीले अस्थायी सिकाइ मार्फत विद्यालयको पठन पाठन नियमित गरेका हुन् तर प्रभावित क्षेत्रका विद्यालयले अस्थायी सिकाइ केन्द्र मार्फत सञ्चालन गरेको पठन भने प्रभावकारी देखिएको छैन जाजरकोट भूकम्पबाट रुकुम पश्चिमका तिन सय आठ विद्यालयमध्ये दुई सय विद्यालय प्रभावित बन्न पुगे प्रभावित विद्यालयका पाँच सय सत्र भवनमा भूकम्पले ठुलो क्षति पुर्यायो दुई सय तेह्र भवनमा पूर्ण क्षति हुँदा तिन सय चारवटामा आंशिक क्षति हुन पुग्यो जसबाट एक हजार चार सय आठवटा कक्षा कोठा प्रयोग गर्न नमिल्ने भए जसकै कारण भूकम्पपछि प्रभावित क्षेत्रका विद्यालयमा अस्थायी सिकाइ केन्द्र निर्माण गरेर अहिले पठन पाठनलाई नियमित ने गरिएको छ तर बाहिरी वातावरण र होहल्लाका कारण अस्थायी सिकाइ केन्द्रको पठन पाठन असहज बन्दै गएको विद्यार्थीको भनाइ छ अब भूकम्पपछिको पढाइ चाहिँ हाम्रो एकदम असजिलो भइरहेको छ पहिला चाहिँ भवन थियो भवन भत्किएर अब एउटै क्लासका यही टो मुनि दुईवटा क्लाससँगै प पढ्दाखेरि बाहिरबाट हो हल्ला अनि धेरै आइरहेको छ पठन पाठनलाई एकदम असहज भइरहेको छ भूकम्पले सबैभन्दा बढी प्रभावित बनेको आडबिस्कोट नगरपालिकामा एक सय उन्चालिस र सानी भेरीमा बहत्तरवटा अस्थायी सिकाइ केन्द्र निर्माण गरिएको छ टहरा मार्फत निर्माण गरिएका अस्थायी सिकाइ केन्द्रमा एकभन्दा बढी कक्षाका विद्यार्थीलाई सँगै राखेर विद्यालयको पठन पाठनलाई नियमित सञ्चालन गर्नुपर्ने बाध्यता छ यही समस्याका कारण टहराभित्रको शिक्षण सिकाई क्रियाकलाप कक्षा कोटा जस्तो प्रभावकारी हुन नसकेको शिक्षक सूर्णबहादुर ओली बताउनुहुन्छ एउटा टहरामा हामीले चार र पाँच कक्षालाई सँगै राखेर पढाइरहेका छौँ र पठन पाठमा विद्यार्थीहरूलाई सह तरिकाले शिक्षण क्रियाकलाप सञ्चालन गर्न गाह्रो भएको छ भूकम्पकै कारण रुकुम्प हाल दस हजार विद्यार्थीले अस्थायी सिकाइ केन्द्रमा अध्ययन गरिरहेका छन् यता शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख ताराप्रकाश पुनमगरले सङ्घ प्रदेश र स्थानीय तहको समन्वयमा भूकम्पबाट क्षतिग्रस्त विद्यालयको विवरण सङ्कलन गरेर शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाइएको बताउनु भएको छ सोही विवरणका आधारमा क्षतिग्रस्त विद्यालयका भवन ग्रेडिङ प्रणाली मार्फत पुनर्निर्माण गर्ने योजना रहेको छ अमर राजपुन नेपाल टेलीविजन रूकम पश्चिम